हामी चाहिँ फर्क्यौँ आज है गाइज। हामी चाहिँ फर्केको घर होइन। बाउ हामीलाई पुऱ्याउन जानु हुँदैछ बाटोमा। आलु बोकिदिनु भएको छ, बर्खे आलु। आपाले अघि बिहान आइपुग्नु भयो हाम्रो बाउ 10 बजी 11 बजीतिर। मेरो आपा भनेको बाउ, राई भाषाबाट आपा भन्छ नि त, त्यही भएर मेरो बाबा। हामी फर्किँदैछौँ आज गाइज। अहिले 3 बज्न लाग्यो। कानको उपचारमा जानुभएको थियो। कानको त्यो सुन्नेदी पठाएछौँ होइन। म त सिम्पल्ली थिङ्किङ। ला भन हँसको पा भन, हँसको पा। हामी भोलि पर्सि आउँछौँ फेरि भन न। केटाकेटीसँग चाहिँ गएको छ हौ हिँडुल गर्न पनि। टेरीको एक झोला केटाकेटीको लुगा बोक्दै ठिक। ढुङ्गा हेर्नु न तर 5 तारमा कत्रा ढुङ्गा हुन्छन् नै। ढुङ्गाको राजै छ है 5 तारमा चाहिँ। आपा त्यो आलुहरू खन्नु खेताला 1-2 जना दिनको दिन लाउनु। त्यो मरियाते त्यत्रो कामहरू छ। त्यो पाडा बेचिदिनु अनि 50,000 लाउँदै रहेछ त। दि पठाउनु नि दाम। बुढाबुढी मात्रै बिरामी कसरी के गर्छ भने त्यत्रो वस्तु त्यो हटरिका। लाउनै पर्छ भन्छ सबैले। यस्तो फोटो गयो भने अब फेरि कति पैसा खर्च त्यो त हो कि। लगाएको भत्ता त्यो माथि जीवन 28-29,000 त्यही त हौ। छैन नि, कहाँ हुन्छ उतै खोसामार हुन्छ भैँसीको पाडापाडीहरू। अनि दाजुले भन्नुभएको रहेछ खेताला झामझुम लाइहाल्नु, म भोलिपल्ट खेताला दिने पैसा पठाउँछु भन्नुभएको रहेछ। अनि त्यसरी गर्नु नि। त्यो धेर काम भएर पनि हो कि त्यस्तो आमा हुइपाल भएको आफू। हात गलेर अघि आइपुग्नु भएको थियो दाजु। चाहिँ भयो हेर्नु न, केटाकेटीसँग गाह्रो छ। अटो पनि आइपुगेको। आज म नचढेको मेरो छोरी चढ्दैछ है सर। हिजो नि चढ्नु भयो। हो त्यसरी है। हिजो नि चढ्नु भयो। भाइ पनि छ है। हिजो पनि चढ्नु भयो। सबैजना जानु हुने ए लगाएको आपा। भोलि पनि साउने सङ्क्रान्तिमा निस्किन्छ ल।